नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। बीबीएस सेकेन्ड इयर, एमबीएस सेकेन्ड सेमेस्टर र बीबीएस फोर्थ इयर अन्तर्गत कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङमा सीपीपी एनालाइसिससँग सम्बन्धित प्रब्लमहरू हामी केही सल्युसन गरेका छौँ र सिम्पल किसिमका क्वेसनहरू हामी गर्दैछौँ। आज पनि म यहाँहरूसँग एउटा क्वेसन लिएर उपस्थित भएँ। यो क्वेसनमा at a sales volume of 25,000 units, a manufacturing company made a profit of rupees 30,000. 25,000 युनिट सोल्ड गर्दा उक्त म्यानुफ्याक्चरिङ कम्पनीले 30,000 नाफा प्राप्त गर्छ रे। एन्ड एट दिस भोल्युम द मार्जिन अफ सेफ्टी रेसियो वुड बी 20%. मार्जिन अफ सेफ्टी रेसियो भने 20% छ रे। सेलिङ प्राइस अफ प्रोडक्ट वाज रुपिस 20 पर युनिट। सेलिङ प्राइस पनि दिएको छ। यो क्वेसनमा हामीलाई न भेरिएबल कस्ट दिएको छ न त फिक्स कस्ट दिएको छ, खाली प्रॉफिट मार्जिन दिएको छ अनि मार्जिन अफ सेफ्टी दिएको छ। यसको आधारमा हामीलाई रिक्वायरमेन्टमा के सोध्दैछ भने भेरिएबल कस्ट पर युनिट क्याल्कुलेसन गर्नुस् भन्छ, फिक्स कस्ट क्याल्कुलेसन गर्नुस् भन्दैछ र ब्रेक इभन सेल्स इन रुपिस क्याल्कुलेसन गर्नुस्। यो हामीलाई दिएको इन्फर्मेसन भयो। अब यसैको आधारमा हामी सल्युसनमा जाउँ। अब यहाँहरूले कसरी नसम्झिनु होला भने यो क्वेसनलाई फुटाउँदा सल्युसन गर्ने बेलामा भेरिएबल कस्टै पहिले निस्किन्छ, भेरिएबल कस्ट पर युनिटै निस्किन्छ भन्ने हुँदैन। अब सल्युसन गर्दै जाँदा हामी भेरिएबल कस्ट पनि निस्किन्छ, फिक्स कस्ट पनि निस्किन्छ र ब्रेक इभन सेल्स पनि क्याल्कुलेसन गर्न सकिन्छ। अब जस्तो अहिले यहाँ हामीलाई क्वेसनले के दिएको छ भने एउटा क्याल्कुलेसन गरेर निकाल्नुपर्ने मार्जिन अफ सेफ्टी दिएको छ। मार्जिन अफ सेफ्टी भनेको 20% छ। यो मार्जिन अफ सेफ्टीको आधारमा हामी यहाँबाट पहिले मार्जिन अफ सेफ्टी युनिट निकाल्न सक्छौँ। म यो क्वेसनको सल्युसनतिर लागेँ। मार्जिन अफ सेफ्टी रेसियो, मार्जिन अफ सेफ्टी रेसियो क्याल्कुलेसन गर्दा हामी सेल्समा बेस भएर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र यति बेला हामी के युज गर्छौँ भने मार्जिन अफ सेफ्टी इन युनिट। मैले युनिटमा किन लिएँ भने हामीलाई सेल्स भोल्युम पनि युनिटमा दिएको छ, त्यही भएर क्याल्कुलेसन गर्न सजिलो हुन्छ। मार्जिन अफ सेफ्टी इन युनिटलाई सेल्स इन युनिटले डिभाइड गर्छौँ अनि इन्टु 100 गऱ्यौँ भने पर्सेन्टेजमा मार्जिन अफ सेफ्टी रेसियो आउँछ। यहाँ दिएको छ एट दिस भोल्युम द मार्जिन अफ सेफ्टी रेसियो वुड बी 20% भनेको छ। त्यसो भने हामी मार्जिन अफ सेफ्टी रेसियो भने 20% लेख्न सकिन्छ। अनि एमओएस इन युनिट भन्ने छैन, डिभाइड बाई सेल्स इन युनिट भनेको 25,000 छ इन्टु 100%। यसरी क्याल्कुलेसन गरेर एमओएस इन युनिट 5,000 प्राप्त भयो। अब तर रिक्वायरमेन्टमा हामीलाई भेरिएबल कस्ट पर युनिट सोधेको हो। यहाँ त हामी के प्राप्त गर्यौँ भन्दा एमओएस इन युनिट प्राप्त गर्यौँ। तर एमओएस प्राप्त भयो। एमओएस क्याल्कुलेसन गर्ने हामी फर्मुला यो प्रफिटमा बेस भएर बनायौँ भने त्यहाँबाट हामी सिएम रेसियो पत्ता लगाउन सकिन्छ वा सिएम पियु पत्ता लगाउन सकिन्छ। एकपल्ट हामी त्यतातिर लागौँ। एमओएस इन युनिट्स इक्वल टु प्रफिट दिएको छ भने प्रफिट, युनिटमा छ भने हामी सिएम पियुले डिभाइड गर्छौँ। अब एमओएस यहाँनिर हियर एमओएस इन युनिट भनेको हामीले भर्खरै 5,000 प्राप्त गऱ्यौँ। 5,000 युनिट्स इक्वल टु प्रफिट भनेको हाम्रो माथि दिएको छ मेड अ प्रफिट अफ 30,000 रुपिस डिभाइड बाई सिएम पियु भन्ने थाहा छैन। तर हामीसँग के कन्सेप्ट छ भने सिएम पियु भनेको सेलिङ प्राइस पर युनिट र भेरिएबल कस्ट पर युनिटको डिफरेन्स हो।
तसर्थ हामी यहाँ के गर्न सकिन्छ भने सेलिङ प्राइस माइनस भेरिएबल कस्ट पर युनिट गर्दा सेलिङ प्राइस 20 दिएको छ, 20 माइनस भेरिएबल कस्ट पर युनिट। सेलिङ प्राइस र भेरिएबल कस्टको डिफरेन्स भनेको सिएमपियू हो, हामी त्यहाँ राख्यौँ। अब के गरिदिउँ भने यो 20 माइनस भेरिएबल कस्ट पर युनिटलाई यहाँ र यो 5000लाई यहाँ लिएर आइदिउँ, प्लेस चेन्ज गरिदिउँ, अनि कस्तो रिजल्ट आउँछ हेरौँ। 20 माइनस VCPU इक्वल टु यो 30,000 डिभाइड बाई 5000। यस्तो गर्दा अब 30,000लाई 5000 डिभाइड गर्दा 6 आउँछ, अनि 20 माइनस VC हामीसँग अलरेडी छँदैछ। अब VCPU हाम्रो नेगेटिभमा छ, मैले यही राखिदिएँ ल, VCPU माइनसमै इक्वल टु 6। यो 20लाई मैले यता लिएर जाँदा माइनस 20 हुन्छ, माइनस VCPU इक्वल टु माइनस 14। अब यो माइनस काटियो, देयरफोर भेरिएबल कस्ट पर युनिट इक्वल टु ₹14 आउँछ। हामी यसरी हामी एमओएसको माध्यमबाट भेरिएबल कस्ट पर युनिट निकाल्यौँ। अब VCPU आइडेन्टिफाई भयो भने अब हामी के गर्न सकिन्छ भने ब्रेक इभन सेल्स निस्किन्छ, फिक्स कस्ट निस्किन्छ, त्यतातिर लागौँ। यो रिलेसन तपाईहरुलाई थाहा छँदैछ। फिक्स कस्ट क्याल्कुलेसन गर्नका लागि अगेन फिक्स कस्ट इक्वल टु फिक्स कस्ट निकाल्ने फर्मुलाहरु हामीसँग छन्। अब सीएम रेशियो निकालेको भए सीएम रेशियोबाट हामी डाइरेक्ट निकाल्न सक्थ्यौं। सीएम रेशियो निकालेर मैले यहाँनिर यतापट्टि बरु यहाँनिर सीएम रेशियो निकालेर पनि मैले सल्युसन गरिदिन्छु। सीएम रेशियो क्याल्कुलेसन गर्नको लागि सीएमपीयू अपन सेलिङ प्राइस पर युनिट। अब सीएमपीयू भने खास गरी के हो त भन्दा भेरिएबल कस्ट र अनि त्यसपछि हाम्रो सेलिङ प्राइसको डिफरेन्स हो। अब सेलिङ प्राइस भने 20 छ, भेरिएबल कस्ट भने 14 छ, दुईटाको डिफरेन्स भने सीएमपीयू भयो, डिभाइड बाइ सेलिङ प्राइस पर युनिट 20 भयो। यो दुईटाको सबट्र्याक्सन 6 डिभाइड बाइ 20 गर्दा 6 डिभाइड बाइ 20 गर्नुस्, यसो गर्दा 0.3 आउँछ कि 0.30 आयो। अब हामी यहाँ के गर्न सक्छौं भने फिक्स कस्ट क्याल्कुलेसन गर्ने हामीसँग डाइरेक्ट फर्मुला छ नि, सेल्स इन रुपीज इन्टु सीएम रेशियो माइनस प्रॉफिट भन्ने फर्मुला। अब हामीलाई सेल्स रुपीजमा चाहिन्छ। सेल्स युनिटमा त हामीसँग 25,000 थियो, यसलाई सेलिङ प्राइस 20 ले मल्टिप्लाई गर्यौं हामी, जति आउँछ सीएम रेशियो 0.30 माइनस प्रॉफिट भनेको 30,000 छ। अब 25,000 इन्टु 20 गर्नुस् 5 लाख, अनि इन्टु 0.30 गर्नुस् 1,50,000 हो। अब 1,50,000 माइनस 30,000 गर्नु पर्यो, अनि यसरी क्याल्कुलेसन गर्दा 1,20,000 आउँछ। यो 1,20,000 भनेको हाम्रो फिक्स कस्ट आयो। रिक्वायरमेन्टले हामीलाई पहिलो रिक्वायरमेन्टले सोधेको भेरिएबल कस्ट भने यो हो, दोस्रो रिक्वायरमेन्टले सोधेको फिक्स कस्ट भने यो हो। अब तेस्रो रिक्वायरमेन्टमा हामीलाई ब्रेक इभन सेल्स इन रुपीज सोधेको छ। यहाँहरुसँग सुरुमा मैले क्वेशन पनि देखाएको थिएँ। ब्रेक इभन सेल्स
इन रुपीज क्याल्कुलेसन गर्दा हामीसँग फर्मुला थियो फिक्स कस्ट डिभाइड बाई सिएम रेसियो। फिक्स कस्ट थाहा नभएको भए हामीलाई अप्ठ्यारो हुन्थ्यो। हामी फिक्स कस्ट अघि निकालिसकेका छौँ। फिक्स कस्ट भनेको 1,20,000 छ। यो 1,20,000 लाई सिएम रेसियो भनेर अघि हामी 0.30 निकालेका छौँ। 0.30 ले डिभाइड गर्नुस् र यसरी डिभाइड गर्दा रुपीज 4 लाख आउँछ। यो तेस्रो रिक्वायरमेन्ट थियो। अब चौथो रिक्वायरमेन्टमा हामीलाई के सोध्दैछ भने डी नम्बरमा सेल्स भोल्युम इन युनिट टु अर्न आफ्टर ट्याक्स प्रॉफिट अफ रुपीज 45,000। यहाँ डिजायर प्रॉफिट आफ्टर ट्याक्स 45,000 गिभन छ अनि ट्याक्स रेट हामीलाई गिभन छ 25%। अब हामीलाई क्वेसनले रिक्वायर्ड सेल्स युनिट सोध्दैछ। रिक्वायर्ड सेल्स इन युनिट यो हामीलाई सोधेको हो। रिक्वायर्ड सेल्स क्याल्कुलेसन गर्न रिक्वायर्ड सेल्स इन युनिट्स इक्वल टू फिक्स कस्ट प्लस डिजायर प्रॉफिट आफ्टर टैक्स डिवाइड बाई 1 माइनस टैक्स होल अपन CMPU। डिजायर प्रॉफिट आफ्टर टैक्स छ भने यसलाई बिफोर टैक्स में कन्भर्ट गर्न 1 माइनस टैक्स पनि गर्नुपर्छ। पहिले हामी फर्मुलामा पनि लेखेका थियौं। अब यसमा फिक्स कस्ट भनेको अघि हामी 1,20,000 क्याल्कुलेसन गरेर निकालेका छौं प्लस डिजायर प्रॉफिट आफ्टर टैक्स भनेको 45,000 हो डिवाइड बाई 1 माइनस टैक्स रेट भनेको 0.25 छ अनि होल अपन CMPU भनेको हामी अघि कता सेलिङ प्राइस पर युनिट 20 र भेरिएबल कस्ट पर युनिट 14 थियो। यसैको डिफरेन्सबाट निकाल्छौं। सबभन्दा सुरुमा हामी सल्युसन गर्ने बेलामा के गर्नु पर्यो भने 45,000 लाई 1 माइनस 0.25 अर्थात 0.75 ले डिवाइड गर्नु पर्यो। 1,20,000 अनि प्लस यसलाई फेरि क्याल्कुलेसन गर्नु होला 45,000 डिवाइड बाई 0.75 60,000 आउँछ अनि डिवाइड बाई यो हाम्रो दुईवटा सबट्र्याक्सन गर्दा 6 आउँछ। यसलाई हामी एड गरौँ। यो दुईटालाई एड गर्दा 1,80,000 आउँछ। यो 1,80,000 लाई डिवाइड बाई 6 गर्नु पर्यो। यसो गर्दा रिक्वायर्ड सेल्स 30,000 युनिट्स आउँछ। अब हामीलाई आजको क्वेशनमा पहिलो भेरिएबल कस्ट पर युनिट सोध्दै थियो, हामी निकाल्यौं अनि फिक्स कस्ट पनि निकाल्यौं। ब्रेक इभन सेल्स इन रुपीस पनि क्याल्कुलेसन गर्यौं अनि आफ्टर ट्याक्स डिजायर प्रॉफिट दिएको थियो 45,000 र ट्याक्स रेट 25,000 दिएको थियो। त्यो इन्फर्मेसनलाई कन्सिडर गरेर हामी रिक्वायर्ड सेल्स इन युनिट भनेर 30,000 क्याल्कुलेसन गर्यौं। यो क्वेशनमा भएको रिक्वायरमेन्ट यति नै छ। यस्तै क्वेशन लिएर अझै यो भन्दा अप्ठ्यारो किसिमका कन्डिसनहरु लिएर पर्सेन्टेज चेन्जहरु दिएको क्वेशनहरु लिएर अवश्य पनि उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरुसँग बिदा हुन्छु। हस्त नमस्ते।